कर रहे हो? गाड़ी चेंज है ये और गाड़ी में गाड़ी गाड़ी चेंज गाड़ी चेंज तू गाड़ी आ गाड़ी गाड़ी आ गाड़ी गाड़ी भन्छु नि म अर्को सुरुमा कहाँ झरेको थियो? सुरुमा त मै पर झरेको रेड जोन आयो रेड जोन आयो भित्र भित्र त्यसको टिम होला हौ लास्ट वान अनि रेड जोन आएर मैले नलगेको अहिले रेड जोन छोड न खल्ली भन्ने उता निकालेपछि रेड जोन निक्ल्यो हान्दैछ हान्दैछ छुट्याउ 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 हान्दैछ ओए मुला मलाई नै हान कानबाट जो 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 खेदौ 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 लो भयो लो छिटो छिटो झार छ कोइ आ कोइ भाइ कोइ आ ओ फ्युल हालै आ फ्युल हालै यसमा पुस हान्नको लागि ल ल ल हान्दै जा यता सिधै वाच आउट दिजन बडा वाच आउट लेफ्ट बडा देव दाइ खै बोलेकै सुन्नु हुन्न ओ सुन्दै छु हौ लेफ्ट लेफ्ट राइट राइट द माथि माथि रिलोड गर रिलोड माथि कहाँ हो माथि कहाँ हो गर्मी त्रेन्छ गर्मी त्रेन्छ गर्मी